हाम्रो टपिक के हो इडी करेन्ट ठीक छ नि। त्यो इडी करेन्ट भनेको हेर जतिको नाम सजिलो छ नि टपिक पनि एकदमै सजिलो छ, म्याक्सिमम 10 मिनट लाग्छ, एकदमै सजिलो। ध्यान दिने हेर हामीले के थाहा छ भने पहिला ध्यान दिने ठीक छ नि। अरे ध्यान दियो हामीलाई के थाहा छ कि कुनै पनि यता माना कि इन्डक्टर दिएको छ हैन, कुनै पनि कन्डक्टर छ ठीक छ नि। कन्डक्टरमा के भयो हाम्रो यदि हाम्रो कन्डक्टरमा करेन्ट सप्लाई गर्छौं भने यहाँ करेन्टले के गरिदिन्छ म्याग्नेटिक फिल्डको जेनेरेट गर्छ, किनभने व्हेन करेन्ट इज फ्लोइङ थ्रु एनी कन्डक्टर द म्याग्नेटिक फिल्ड इज डेभलप अराउन्ड इट हुन्छ हुँदैन। अनि म्याग्नेटिक फिल्डले गर्दाखेरि यो कन्डक्टरमा के हुन्छ म्याग्नेटिक फ्लक्सहरू लिङ्क हुन्छ हुँदैन हुन्छ है म्याग्नेटिक फ्लक्स लिङ्क हुन्छ। अनि यो ध्यान दिने जब हाम्रो करेन्ट व्हेन करेन्ट इज फ्लोइङ थ्रु कन्डक्टर ध्यान दिने थ्रु कन्डक्टर त के भइहाल्यो द म्याग्नेटिक फिल्ड इज डेभलप्ड हुन्छ हुँदैन डेभलप्ड अराउन्ड इट हुन्छ नि डेभलप हुन्छ हुँदैन। एन्ड म्याग्नेटिक अब म्याग्नेटिक फिल्ड इक्विभ्यालेन्ट टु म्याग्नेटिक फ्लक्स यो त पढाउँदै दिन बितिसक्यो हैन। इक्विभ्यालेन्ट टु म्याग्नेटिक फ्लक्स हुन्छ हुँदैन। अब त तिम्रो राइटिङ बुझ्न थाल्यो होला हैन। ध्यान दिने जब करेन्ट फ्लो हुन्छ त म्याग्नेटिक फिल्ड डेभलप हुन्छ अराउन्ड इट एन्ड म्याग्नेटिक फ्लक्स के हुन्छ एन्ड म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ इट एन्ड हेन्स के हुन्छ EMF इन्ड्युस्ड इन कन्डक्टर EMF इन्डक्सन हुन्छ हुँदैन। यति बुझेन यो हामीलाई थाहा छ। अब हेर यहाँ मेन कुरा के थियो कि म्याग्नेटिक फिल्डले गर्दाखेरि म्याग्नेटिक फ्लक्स यहाँ जेनेरेट भयो, त्यो म्याग्नेटिक फ्लक्सले गर्दाखेरि के भयो EMF को इन्डक्सन भयो। यो हामीले पढिसकेको छौँ ठीक छ। यो त सर्कुलर कुनै पनि कन्डक्टरमा पढेको छु ठीक छ छैन। अब इडी करेन्ट भनेको के भयो तिम्रो ध्यान दिने कि यो कन्डक्टरमा नभए पुरै कुनै पनि सोलिड बडी ध्यान दिने सोलिड बडी मतलब मेटलहरू हुन्छ नि मेटलको प्लेटहरू मेटलको सिटहरू हुन्छ हुँदैन रे। मेटलको प्लेट मेटलको सिट मतलब कन्डक्टिङ सिट भयो हैन। कन्डक्टिङ सिट त बुझ्छौ नि मेटलको प्लेटहरू हुन्छ नि सिटहरू हुन्छ नि हुन्छ हुँदैन। त कन्डक्टिङ सिट जसलाई भन्छ हामी ठीक छ नि। अनि मेटलको प्लेट पनि एउटा हुन्छ हुँदैन। अब ध्यान दिने यिनीहरूमा पनि यदि म्याग्नेटिक फ्लक्स यिनीहरूमा लिङ्क भयो भने म्याग्नेटिक फ्लक्स यदि लिङ्क भयो भने के हुन्छ जब यिनीहरूमा पनि यदि मेटलको सिटमा पनि कन्डक्टरमा मात्र नभई यदि मेटलको सिटमा कन्डक्टिङ प्लेनमा यिनीहरूमा पनि यदि म्याग्नेटिक फ्लक्स यदि तिम्रो लिङ्क भयो भने के हुन्छ करेन्टको इन्डक्सन हुन्छ हुँदैन। देन द करेन्ट इन्ड्युस्ड इन मेटल सिट भइहाल्यो। मेटल सिट हो कन्डक्टर प्लेन हो। इन्डक्टर कन्डक्टर नभए पनि मेटल भए पनि सोलिड बडी भए पनि यदि यसमा म्याग्नेटिक फ्लक्सको जेनेरेसन हुन्छ यदि म्याग्नेटिक फ्लक्स लिङ्क गर्यो भने यो कन्डक्टिङ सिटमा पनि के हुन्छ तिम्रो करेन्टको इन्डक्सन हुन्छ हुँदैन। द करेन्ट इन्ड्युस्ड इन द मेटल सिट और कन्डक्टिङ सिट ठीक छ नि। यसमा पनि के हुन्छ हाम्रो करेन्ट इन्डक्सन हुन्छ हुँदैन। त यही मेटल बडीमा यही कन्डक्टिङ सिटमा म्याग्नेटिक फ्लक्सको चेन्जले गर्दाखेरि जुन करेन्टको इन्डक्सन हुन्छ त्यसलाई नै हामी के भन्छौँ इडी करेन्ट भन्छौँ ठीक छ नि। कुनै पनि सर्कुलर लो भयो सर्कुलर सिट भयो राउन्ड टाइपको भयो कोइल जस्तो भयो कन्डक्टिङ सिट मैले यो भन्न खोजेँ कन्डक्टरमा मात्र नभई कन्डक्टिङ सिट कन्डक्टिङ प्लेनहरूमा म्याग्नेटिक फ्लक्सको लिङ्क भएको कारणले गर्दाखेरि जुन करेन्टको इन्डक्सन हुन्छ त्यही करेन्टलाई हामी के भन्छौँ इडी करेन्ट ठीक छ। भाषा त बुझ्यौ नि रे बुझ्नु भाइ त्यो पनि त मेटल सिट भयो नि त कन्डक्टिङ सिट भएको भएन। मतलब कन्डक्टर होस् नहोस् मेटलको सिट अथवा मेटल बडी सोलिड बडी भयो भने यदि म्याग्नेटिक फ्लक्स योसँग लिङ्क भएको छ भने यहाँ करेन्टको इन्डक्सन हुँदैन हुन्छ नि। त त्यो करेन्टलाई हामी के भन्छौँ इडी करेन्ट ठीक छ। त सिम्पल भाषामा त्यही थियो कुनै ठुलो होइन। यो बुकमा पनि हेर्ने तिमीहरूको थोरै लेखेको हुन्छ होइन। अब ध्यान दिने यसको फिगरै यही हो ठीक छ। फिगर यही हो। यो हामीले के पढेको थियो पहिला त्यो मात्रै म लेखाएँ
ठीक छ नि। अब ध्यान दिनु यसको डेफिनेसन र यहाँबाट एउटा न्युमेरिकल सोधिन्छ कि त्यो कुनै ठुलो कुरा भएन, त्यो न्युमेरिकल सोधेर फेलै गराइदिँदैन हामीलाई होइन, किनभने थाहा हुन्छ हामीलाई होइन, इक्जाममा थाहा हुनु पऱ्यो नि त मेन होइन, इक्जाममा थाहै हुँदैन। अब ध्यान दिनु के भइहाल्यो हेर, इडी करेन्ट भनेको द करेन्ट, ध्यान दिनु द करेन्ट लेख त, द करेन्ट induced, the current induced in the metal sheet भयो, metal sheet or conducting sheet due to the change of magnetic flux linked with the due to change of magnetic flux linked with it is called के भयो, इज कल्ड इडी करेन्ट, इज कल्ड इडी करेन्ट। ठीक छ नि। अब यहाँ एउटा फर्मुला सोध्छ, कुनै ठुलो कुरा होइन, हामीलाई सानैदेखि थाहा छ, नर्सरीदेखि के थाहा छ भने हामीलाई कि फ्रम फ्याराडेज ल होइन, फ्रम फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन के थाहा छ, द इएमएफ इन्ड्युस्ड इज के हुन्छ, डाइरेक्टली इक्वल टु रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स हुन्छ हुँदैन रे, थाहा छ नि, सानैदेखि बच्चादेखि पढ्दैछु, इएमएफ इक्वल टु रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स हो कि होइन। अब ध्यान दिने अर्को कुरा, यो एकदमै सानो, त्योभन्दा पनि अलिकति ठुलो भयो भने हामीले के पढेको छौँ भने भोल्टेज इक्वल टु करेन्ट इन्टु रेसिस्टेन्स पढेको कि छैन। अब यहाँ त इएमएफको कुरा चल्दैछ नि रे, कुनै ब्याट्री स्याट्री जोडेको छ, इएमएफ जुन डेभलप भयो त आफै भएको हो नि, क्लियर, त्यहाँ 12 भोल्टको ब्याट्री जोडिदियो, 6 ब्याट्री स्याट्री के जोडेको, यो म्याग्नेटिक फ्लक्स लिङ्क भयो, त्यो म्याग्नेटिक फ्लक्सले गर्दाखेरि यसमा म्याग्नेटिक फ्लक्स जुन चेन्ज हुन्छ, त्यो म्याग्नेटिक फ्लक्सको चेन्जले गर्दाखेरि यो मेटल सिटमा कन्डक्टिङ सिटमा आफै करेन्ट इन्डक्सन भइहाल्यो, आफै भयो नि रे, भएको भएन। जब करेन्टको इन्डक्सन हुन्छ त्यो इएमएफ पनि इन्ड्युस्ड हुन्छ हुँदैन, त्यो इएमएफ इन्ड्युस्ड भनेको रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स। ठिक छ नि। अब जब कुरा चल्दैछ इएमएफको भने हामीलाई थाहा छ इएमएफ इक्वल टु पनि त्यही हुन्छ, करेन्ट इन्टु रेसिस्टेन्स हुन्छ हुँदैन, यहाँबाट करेन्ट इक्वल टु के भइहाल्यो, इएमएफ अपन रेसिस्टेन्स हुन्छ हुँदैन। नर्सरी एलकेजी पढेछौँ यो हामी हो होइन भाइ, ल ध्यान दिने त हाम्रो के भइहाल्यो। अब नाउ इडी करेन्ट भनेको के भइहाल्यो हाम्रो ई अपन आर भइहाल्यो, भएन। ई भनेको हाम्रो यहाँबाट के भइहाल्छ, डी फाइ अपन डिटी, तलमा रेसिस्टेन्स, तलमा के भइहाल्यो रेसिस्टेन्स। यो हाम्रो रिक्वायर्ड फर्मुला भइहाल्यो। इडी करेन्ट भनेको रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स, तलमा यसको जुन मेटलको सिट हुन्छ, कन्डक्टिङ सिटहरू हुन्छ, त्यसको रेसिस्टेन्स हुन्छ हुँदैन, त्यसको रेसिस्टेन्स भइहाल्यो। ठिक छ, त्यो सानैदेखि पढेछ नि, यो देखिहाल्यो, जस्ट रिभिजन मात्रै हो यो। इडी करेन्ट कहिले पढेको छ हामी 8 9 मा छ कि छैन, छैन भाइ, मजाक गर्दा किन मुडी हिलाउँदैछ, छैन, यो नर्सरीमा छ। ल कन्डक्टिङ सिट जुन मेटलमाथि सिटहरूमाथि जुन हुन्छ नि, प्लेटहरू सिट हुन्छ हुँदैन, त्यो उनीहरूमा यदि करेन्ट फ्लो भयो भने हामीलाई के थाहा छ, एच इक्वल टु आई स्क्वायर आरटी, हामी क्लास 11 मा पनि पढेको छौँ। एच इक्वल टु आई स्क्वायर आरटी मतलब जहाँ करेन्ट फ्लो हुँदैछ त्यहाँ के हुन्छ, हिटको पनि डेभलप हुन्छ, मतलब एच मतलब हिट इज डाइरेक्टली प्रोपोर्सनल टु ए स्क्वायर अफ करेन्ट फ्लोइङ थ्रु द सर्किट अथवा बडी हो गएन। अब त्यो मेटलमाथि मेटल थियो, सिटमाथि सिट जुन हुन्छ, हाम्रो सिटमाथि सिट हुन्छ हुँदैन रे, हुन्छ नि। अब यहाँ जब तिम्रो करेन्ट फ्लो हुँदैछ भने हिटको डेभलप हुन्छ हुँदैन, मतलब इडी करेन्टले के गरिदिन्छ, इडी करेन्ट के गरिदिन्छ, कजेज द हिट गर्दा गर्दैन, यहाँको इनर्जी जुन वेस्ट हुन्छ त्यो इनर्जी कुन फर्ममा वेस्ट हुन्छ, हिट इनर्जीको फर्ममा, त्यो पनि हामीले लेख्नुपर्छ। ठिक छ नि, ध्यान दिने, नोट लेख्ने तिमीहरू, जस्ट एक लाइनको छ के छ भने तिम्रो होइन कि इडी करेन्ट प्रोड्युस हिट इन द बडी, हिट के गर्छ, प्रोड्युस गरिदिन्छ होइन, सो द्याट द इनर्जी स्टोर इन द फर्म, सो द्याट इनर्जी स्टोर होइन, वेस्टेड इन द फर्म अफ हिट इनर्जी। तो हिट इनर्जी को फर्म में के भइहाल्छ, इनर्जी वेस्ट भइहाल्छ, लस भइहाल्छ। ठीक छ नि। अब यहाँबाट के क्वेसन सोध्छ, इडी करेन्टले गर्दाखेरि जुन इनर्जीको लस हुँदैछ
तो त्यो एनर्जीको लस हुनबाट बचाउनु छ, लस हुन दिनु छैन। के गर्छौँ, यहाँको आइरन कोरलाई लेमिनेसन गरिदियो, लेमिनेटेड गरिदियो, कभर गरिदिन्छु, एनर्जी लस हुन्छ बढी हुँदैन। ठिक छ, त्यहीँको लेख्ने टु प्रिभेन्ट द लस अफ इनर्जी, टु प्रिभेन्ट द लस अफ इनर्जी द आइरन कोर शुड बी लैमिनेटेड। ठीक छ नि, यहाँसम्म गर।